नमस्कार एपालाजी टिममा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, हामी आज पनि वर्ल्ड वाइड लकडाउन सिलसिला लिएर आइरहेको छौँ तपाईँहरू समक्ष नयाँ पाहुनाको साथ। तपाईँलाई स्वागत छ सर्वप्रथम एनएचडिडी टिभी एनएचडिडी स्टुडियोको फेसबुक लाइभसम्म तपाईँहरूलाई स्वागत। त्यस पछाडि यो नेपाल एचडिडी टिभीमा पनि प्रसारण हुनेछ। अपलोडमा केही दिन पश्चात धैर्य धारण गर्नुहोला। तपाईँले फेरि यो क्लिपलाई फेरि दोहोऱ्याएर युट्युबमा हेर्न सक्नुहुनेछ। अहिलेलाई विश्व सेरोफेरोमा हामी जाउँ। कोरोना भाइरसले विश्वलाई आतंकित बनाउने क्रम जारी छ। 213 देश कोरोना भाइरसद्वारा संक्रमित छन् भने दुईवटा पानी जहाज पनि कोरोना भाइरसद्वारा संक्रमित भएको अवस्था छ। टोटल केस संसारभरिको विश्वव्यापी रूपमा अहिले हेर्नुपर्दा अहिले बोल्दा बोल्दैको घडीसम्म 46,28,561 संक्रमित छन् भने गत 24 घन्टामा 7,147 नयाँ केस थपिएको छ। कुल मृत्यु सङ्ख्या 3,08,645 पुगेको छ भने गत 24 घन्टामा 491 मृत्यु भइसकेको छ। अहिले युएसएमा मृत्यु शून्य छ गत 24 घन्टामा, स्पेनमा शून्य छ, रसियामा शून्य छ, युकेमा शून्य छ, ब्राजिलमा मात्र 145 मृत्यु भएको छ 24 घन्टामा, इटालीमा शून्य मृत्यु, जर्मनीमा शून्य, टर्कीमा शून्य, इरानमा शून्य, इन्डियामा पनि शून्य अवस्था छ, पेरुमा शून्य छ, चाइनामा शून्य छ, क्यानाडामा शून्य, बेल्जियममा शून्य, मेक्सिकोमा 290 गत 24 घन्टामा मृत्युवरण गरेका छन्। कोरोना भाइरसको कारणले पाकिस्तानमा 31 मृत्यु भएको छ गत 24 घन्टामा भने साउथ कोरियामा 2 मृत्यु, पनामामा 6 मृत्यु, बोलिभियामा 12 मृत्यु, क्यामरुनमा 1, हन्डुरसमा 1, गोटेमालामा 1, एलसाल्भाडोरमा 2 एवं रितले विश्वका विभिन्न क्षेत्रमा कोरोना भाइरसले मान्छे मार्ने क्रम जारी छ। कोरोना भाइरसको आतंकबाट यति साह्रो त्रसित हुने अवस्था त छैन, तर पूर्व तयारी अप्नाउनु पर्ने स्थिति चाहिँ टटकारो छ। हामी सबैलाई आह्वान गर्दछौँ, हामी सबै मानिसहरू एक हौँ, अदृश्य शत्रु कोरोना भाइरसको विरुद्धमा लडौँ। नेपालमा 267 केस देखा परेको छ अहिले बोल्दा बोल्दैको घडीसम्म। यो केस दिनानुदिन बढ्दो छ। नेपाल सरकारले पनि लकडाउनलाई थप तपाईँको कडा गर्दै लगेको स्थिति छ भने ग्रिन जोनमा ओपन गरे तापनि त्यस अहिले थप केस बढ्दै गरेको कारणले गर्दाखेरि अहिले अलिकति स्थिति गम्भीर भएको छ। सीमा विवादको कारणले नेपाल त्यत्तिकै अहिले इतिहासको फरक घडीमा उभिएको छ। सीमा विवादको विषयलाई लिएर राष्ट्रवादी युवाहरू, राष्ट्रवादी नेपालीहरूमा एउटा नयाँ किसिमको जागरण आएको छ र आउनु पनि पर्दछ। सीमा विवादलाई यथाशीघ्र सरकारले आफ्नो स्तरबाट कूटनैतिक पहल गरेर जनमानसलाई सडकमा उत्रनबाट वञ्चित गरेर चाँडोभन्दा चाँडो कूटनैतिक तौरले समाधान गरेमा यसको समाधान निस्कन्छ भन्ने नै हामीलाई लाग्दछ र निस्कनु पनि पर्दछ। हङकङमा 1,053 केस दर्ता भएका छन् भने निकाउनेको सङ्ख्या 1,019 छ। हङकङमा लकडाउन कुलो पारिएको अवस्था छ। पूर्वभन्दा पहिला पनि आंशिक लकडाउन मात्र थियो। यहाँका बार, रेस्टुरेन्ट, बार, जिम, सिनेमा घरहरू बन्द थिए। अहिले बिस्तारै खोलिँदै गरेको अवस्था छ। केही ठाउँहरू अझै पनि खोलिएको छैन। सामाजिक दूरी राख्ने क्रम जारी छ। हङकङले नयाँ मास्कको वितरण पनि गरेको छ। प्रत्येक नागरिकलाई एउटा मास्क निःशुल्क तपाईँको घरमा, हङकङवासी नेपालीहरूको घरमा डेलिभर हुनेछ। तपाईँले अनलाइन फर्म भर्नुपर्नेछ। किन अनलाइन फर्म भर्ने प्रयोजन किन गरिएको भने सोसियल डिस्टेन्सिङलाई चाहिने, सामाजिक दूरीलाई कायम गर्नको निमित्त, अनावश्यक भिडलाई नराख्नको निमित्त घरमै तपाईँको अनलाइन फर्म भरेर सरकारी मानिसहरूले पुर्याइ दिँदछन् र तपाईँले त्यो मास्क 60 धोएर लाउनु, प्रयोग गर्नु सक्नुहुँदछ। त्यसभित्र विशेष किसिमको फिल्टर हुन्छ जसले ब्याक्टेरिया भाइरसहरूलाई भित्र पस्न या बाहिर आउनबाट जोगाउँछ। त्यसले ट्र्याप त्यहीँ गरेर राख्दछ। त्यसकारण दिनमा एकचोटि 8 लगाइसकेपछि धुनुपर्ने स्थिति, 60 धोइसकेपछि फिल्टर फ्याँकेर नयाँ फिल्टर फेरि हालेर तपाईँले फेरि थप त्यसलाई निरन्तर प्रयोग गर्नु सक्नुहुँदछ। सबै देशहरूले अहिले आफ्नो नागरिकहरूलाई कम्तीमा एउटा निःशुल्क मास्क, यस किसिमको ड्युरेबल मास्क, रियुजेबल मास्क, फेरि पुनः प्रयोग गर्न सकिने मास्क वितरण गरेमा यसले पनि विशेष गरी मास्क किनेर एफोर्ड गर्न नसक्ने गरिबहरूको, निम्न आयस्तर हुनेहरूको एउटा उद्धार कर्म हुन्थ्यो भन्ने कुरो जायज नै हो। इन्डियाको सम्बन्धमा मेरा पाहुनाले अहिले एकछिनमा तपाईँहरूलाई जानकारी दिनुहुन्छ। मैले आज भारतवर्षबाट एकजना मेरो पाहुना ल्याएको छु,
उहाँ हुनुहुन्छ कालिम्पोङ गोर्खाल्यान्डबाट, गोर्खाल्यान्ड भइसकेको छैन, अहिले हिल काउन्सिलको रूपमा छ, उहाँबाट हुनुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ कवि, चलचित्र निर्देशक, सामाजिक अभियन्ता दीपक राई। दीपक राई सर, तपाईँलाई स्वागत छ, नमस्कार। हस् धन्यवाद यहाँलाई पनि। कस्तो हुनुहुन्छ त्यहाँ अहिले तपाईँ? अहिले सन्तै छु, जति कुशलै छु। कैदी जीवन कस्तो हुँदो रहेछ घरभित्र गुम्सिएर बस्नु पर्दाखेरि जिन्दगी? कैदी जीवन चाहिँ एउटा राम्रै हुँदो रहेछ, भित्र बसे तापनि केही कुरा, नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू सृजना गर्ने मौका पाइँदो रहेछ, अनि परिवारसँग बसेर परिवारलाई समय दिने मौका पाइँदो रहेछ, राम्रै हुँदो रहेछ। भनेपछि सन्त सन्त महन्त जोगीहरूले एकान्त बास त्यतिकै रोजेका होइनन् रहेछन्, होइन? यो चाहिँ यथार्थमा आए, एकान्तमा बस्दाखेरि सबैभन्दा बढी के कुरो याद आउँदो रहेछ मानिसलाई? अब एकान्तमा बस्दा सबैभन्दा याद आउने कुराहरू चाहिँ अब मान्छेले गरेको अलिकति गल्तीहरू भनौँ, अनि हाम्रो विशेष त अब अहम हुँदो रहेछ हामी अरू बेला, त्यो अहम त्यो घमनहरू चाहिँ यति बेला चाहिँ हामीले रियलाइज गर्ने मौका पाउँदो रहेछौँ। भन्नुपर्छ जन्मेदेखि अहिले तपाईँ बाँच्दा बाँच्दैको घडीसम्मको अवधिलाई सुरुदेखि नै तपाईँले रिप्ले गर्नुहुन्छ, होइन? हजुर हजुर। रिप्ले गर्दाखेरि तपाईँको जस्तै अहमको कुरा गर्नुभयो, अहम चाहिँ कहाँ कहाँ कुन उमेरमा गएर तपाईँमा इन्स्टल भयो तपाईँको माइन्डमा, त्यसपछि त्यो अहम इन्स्टल भइसकेपछि डाउनलोड भइसकेपछि माइन्डमा के भए भन्ने कुरोलाई पनि यसो हेरिँदो रहेछ। मान्छे के हुँदो रहेछ भने चाहिँ अब जब अलिकति ज्ञान आउँछ, ज्ञान आएर चाहिँ बढ्ने कुराहरू, शिक्षाको कुराहरू, अनि नोकरी चाकरी कुराहरू, पैसा कमाउने कुराहरू, अनि नाम कमाउने, अनि पैसा र नामको दौडमा कुद्दै जाँदा चाहिँ अन्त परिवार त बिर्सी बिर्सियो, अनि कहिले कहिले ईश्वरसँग डिट्याच हुँदो रहेछ क्या हामी त्यो कतिवटा कुराहरू, अनि त्यो कुराहरू चाहिँ आउँदो रहेछ, त्यो कुराहरू चाहिँ रियलाइजेसनमा आउँदो रहेछ। मानिसलाई एउटा मानिस बनाउनुको लागि चाहिँ मानिसले एउटा मानिस जो मानिस अहिले छ, जस्तै तपाईँ र म छु, तपाईँ र मलाई यो बनाउनको निम्ति, यस्तो मानिस बनाउनको निम्ति पहिलादेखि अहिलेसम्मको स्टेप बाई स्टेप हामी बनिँदै बनिँदै गएका छौँ। हाम्रो चाहिँ चेतनाको चाहिँ एउटा स्तरहरू भरिँदै भरिँदै अथवा उक्लिँदै उक्लिँदै गइरहेको छ। अफकोर्स हामी त तल त गएको हुँदैन, माथि नै गएको हुन्छौँ, तर त्यति त्यो सँगसँगै घमण्ड र अहङ्कार पनि जाला, त्यो अर्को कुरो भयो। तर यसरी मानिसलाई, यसरी यो मानिस बनाउनुमा, तपाईँ र म बनाउनुमा कसको एउटा देन हुँदो रहेछ? जस्तै मानिलिउँ सोसाइटीको, जियोग्राफिकल सिचुएसनको, अथवा सोसाइटीको एउटा मूल्य मान्यताको, के लाग्छ तपाईँलाई? यस्तो ठिकै हो, सान्दर्भिक कुराहरू हो, अनि जियोग्राफिकलको कुराहरू आउँछ, अनि सोसाइटीको पनि कुराहरू आउँछ, प्यारेन्ट्सको आउँछ, तर यो घडीमा, यो पेन्डेमिक घडीमा चाहिँ बुझ्दाखेरि चाहिँ ईश्वरको पनि ठुलो हात रहेछ भन्ने कुरा चाहिँ अब यो बुझियो एकदम। ओके, किनभने अब भन्नाले जस्तै यस्तो भयो, जस्तै अब अहिले त हामी कालको मुखमा छौँ नि त, होइन? अब कतिखेर हामी सकिन्छौँ भनेको थाहा हुँदैन, कालको मुखमा भएको बेला सम्झिने त ईश्वरलाई नै हो, अरू कसैले तपाईँलाई सहयोग गर्न सक्दैन सिवाय ईश्वरले। जीवन र मृत्यु ईश्वरको हातमा हुन्छ, मानिसको हातमा हुँदैन, होइन? तथापि मानिसले आफ्नै किसिमको एउटा आइडेन्टिटी बोकेको होला ऊ जिउनको निमित्त, होइन? यतिखेर ईश्वरलाई धेरैभन्दा बढी सम्झिरहेका छन् मानिसले संसारमा, होइन? एकदमै डेफिनेटली, सबैभन्दा बेसी धर्म नमान्ने पनि, ईश्वरलाई नमान्नेहरू पनि ईश्वरको चरणमा गएको पाइरहेको छ। ठिक छ, ईश्वर सब कुराहरू चाहिँ जान्न आएको छ। मानिसहरू के छ भने अहिले तपाईँको भौतिक बातले गर्दाखेरि, अब घाँस बाँस कपासको लागि मात्रै धेरै दौडधुप गर्दाखेरि मान्छेको एउटा आध्यात्मिक अस्तित्व धरापमा परेको चाहिँ थियो, हो होइन? तर अहिले अहिले तपाईँको चाहिँ जति नै तपाईँले आय आर्जन गरेर, जति नै ठुलो आलिसानमा भवनमा बसे तापनि, जति नै तपाईँले प्रसिद्धि ख्याति कमाए तापनि, जति नै तपाईँको अब ऐस आराम र सम्पत्तिले भरिपूर्ण भए तापनि, तपाईँको जीवन नै नरहेपछि त्यसको औचित्य रहँदैन, होइन? अहिले त्यो कालखण्डमा चाहिँ मानिसलाई अहिले यो पेन्डेमिकले चाहिँ पुर्याइदियो, होइन त? डेफिनेटली। तपाईँलाई लाग्दैन कि यो चाहिँ ईश्वरले मानिसलाई सजाय दिनको लागि नै यो यो महामारी पनि ल्याएको हो? केही हदसम्म यो कुरालाई म मान्दछु, आत्मसात गर्दछु, किनभने संसारले जेसुकै भने पनि, वैज्ञानिकले जेसुकै भने पनि, काहीँ न काहीँ गएर यो कुहीबाट चाहिँ उत्पन्न भएको नै हो, अनि चाहे त्यो प्राणी होस्, चाहे त्यो मानव जाति होस्, काहीँ न काहीँबाट उत्पन्न भएको छ, अनि दुइटै चाहिँ प्राणी या त मानिस जाति पनि ईश्वरको एउटा सृष्टि हो, अनि त्यसले गर्दाखेरि चाहिँ यो मलाई कहाँ कता कता लाग्छ ईश्वरको एउटा यो योजनामध्ये एउटा पनि हुनसक्छ मानिसलाई चेतनामा फर्काइ ल्याउनको निम्ति।
मानिस किनभने आफ्नो महत्त्वाकाङ्क्षा र अभिलाषा र इच्छाले गर्दाखेरि धेरै टाढा पुगिसके, ईश्वरसँगको सम्बन्ध चाहिँ विच्छेद भएर निकै टाढा गइसकेको अवस्थामा फेरि उनले आफ्नो रचनालाई, आफ्नो सृजनालाई आफ्नो नजिक ल्याउन खोजेको, खोज्नको निमित्त अहिले उनीहरूलाई यो स्मरण गराएको हुन सक्दछ यो महामारीद्वारा, होइन सर? डेफिनेटली दुईवटा कुराहरू यसमा पाइन्छ। एउटा चाहिँ ईश्वरदेखि एकदम डिट्याचमा गएर कि एकदमै आफ्नो भौतिकवादको आकाङ्क्षाले गर्दाखेरि ईश्वरदेखि टाढा जाने एक थरी पायो भने, एउटा चाहिँ ईश्वरसँग नजिक आएर ईश्वरभन्दा पनि म ईश्वरै हुँ भन्ने कुराहरू पनि देखिरहेको थियो त्यो कुराहरू क्या। अनि दुइटै वर्गको लागि चाहिँ एउटा ठुलो चेतना छ। हुन्छ, तपाईँ कालिम्पोङको कुन ठाउँमा हुनुहुन्छ बताइदिनुहोस् त दर्शकवृन्दहरूलाई। कालिम्पोङमा अहिले यो कालिम्पोङको यो डेलो एरियामा यो मेरो घर चाहिँ अहिले डेलोमा छ, डेलोको उसमा म घरमै छु। हुन्छ, इन्डियाको सेरोफेरो बताइदिनुहोस्, त्यसपछि कालिम्पोङको पनि बताइदिनुहोस्, पहिला इन्डियाको बताइदिनुहोस्। इन्डियामा चाहिँ अहिले अब यो लकडाउनबाट म सुरु गर्नुपर्छ। अहिले हाम्रो थर्ड फेज लकडाउन सुरु हुँदैछ। फर्स्ट फेज चाहिँ 25 मार्चदेखि लिएर 14 अप्रेलसम्म 21 दिनको भयो। त्यसपश्चात सेकेन्ड फेज चाहिँ 15 अप्रेलदेखि 3 मे 19 दिनको भयो। अनि अहिले हामी थर्ड फेजमा छौँ। यो चाहिँ 4 मेदेखि सुरु भएर 17 मेसम्म 19 डेजको लकडाउनमा छौँ। र अहिले हामी आज को डेटसम्म 53 दिन अहिले हामी लकडाउनमा छौँ। र अब यो पछाडि फोर्थ फेज पनि सुरु हुँदैछ, त्यसको के कसो हो जानकारी पछिबाट हामी थाहा पाउनेछौँ। र अहिले रिल्याक्सेसनमा चाहिँ फर्स्ट फेजमा चाहिँ हाम्रो मेडिकल क्लिनिक्स भयो, हस्पिटल्स, ब्याङ्क, ग्रोसरीहरूलाई चाहिँ छुट दिएको थियो, अन्य सबै बन्द थियो। अनि अहिले चाहिँ थर्ड फेजमा आएर अलिकति रिल्याक्सेसनहरू आएको छ। त्यसमा चाहिँ अब जस्तो स्पेसल ट्रेनहरू चलिरहेछ, बसहरू या त गाडीहरू चलिरहेछ, जो चाहिँ लकडाउनमा फसेकोहरूलाई ल्याउनको निम्ति आफ्नो आफ्नो राज्य सरकारले उहाँहरूलाई त्यो प्रावधान दिएको छ। तर पनि यसमा सोसियल डिस्टेन्सको कुराहरू आउँदछ र अझ पनि ब्याङ्कहरू त खुलै छ। र पनि अहिले पनि यो बाहेक फ्लाइट्सहरू भयो, ट्याक्सिस, अटोज, रिक्साहरू भयो, अनि एडुकेसनल इन्स्टिट्युसन, इन्टरटेनमेन्ट जस्तै स्पोर्ट्सहरू, यताउता ग्यादरिङ हुने, रिलिजियस एन्ड पोलिटिकल ग्यादरिङहरू चाहिँ अहिले पनि बन्द छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म इन्डियाको केसहरू हेर्दाखेरि, COVID-19 केस इन्डियामा हेर्दाखेरि चाहिँ अब द इन्डियन एक्सप्रेस हिजो बेलुकासम्मको अपडेट बेलुकासम्म हेर्दाखेरि चाहिँ कन्फर्म केसहरू चाहिँ 80,000+ देखाइँदैछ, अनि रिकभर 27,920+ देखाइँदैछ, अनि डेथ केस 2,649। अलिकति अब यो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयरबाट चाहिँ अलिकति यो गर्दाखेरि चाहिँ यो कन्फर्म केसमा अलिकति तलमाथि छ, तर रिकभर केसमा चाहिँ सेम नै छ, अनि डेथ केसमा पनि 2,649 सेम नै आएको छ। यो चाहिँ आएको डेटा उसमा छ। म अलिकति वेस्ट बेङ्गालमा बस्छु, त्यसले गर्दा वेस्ट बेङ्गालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सप्रेस न्युज सर्भिस कोलकाता अनुसार हिजो बेलुकाको न्युज 9 बजीसम्मको न्युज अनुसार चाहिँ कन्फर्म केसहरू चाहिँ 2,461, रिकभर 829, अनि डेथ केस चाहिँ तपाईँको 148। अनि यहाँ अर्को पनि एउटा देखाएको छ डाटा, त्यो चाहिँ कमोडिटी भन्नाले चाहिँ अन्य बिमार पनि थियो, अनि पछि यसको आजसँगमा चाहिँ उहाँ डेथ भयो कुराहरू त्यहाँ छ, त्यो मिलाएर चाहिँ 115 छ। तर यो 148 चाहिँ देखाएको यो एकर्डिङ टु एक्सप्रेस न्युज सर्भिस जस कोलकाता छ त्यहाँबाट छ। र अहिले इन्डियाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ मेजर 3 स्टेट्स चाहिँ तपाईँको महाराष्ट्र, तामिलनाडु अनि गुजरात अहिले आएको छ, जहाँ चाहिँ महाराष्ट्रमा मात्रै अहिले 27,000+ सायद 28 पुग्यो होला, तामिलनाडु 9,600+, गुजरात 9,500+, यस्तो प्रकारले अगाडि बढिरहेको छ। अनि कालिम्पोङको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि कालिम्पोङमा COVID-19 यानि कोरोना भाइरसले एकजनाको ज्यान गएको थियो, अनि उहाँ सुनिल दिवी सिंह 45 वर्षको उहाँ फिमेल हुनुहुन्थ्यो, अनि उहाँको परिवार अनि आफन्तलाई गरेर तपाईँको 10 जना चाहिँ पोजिटिभ पाइएको थियो, र उहाँलाई सिलगढी लगेर यहाँको स्थानीय एउटा सरकार छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA भनिन्छ, अनि राज्य सरकारको संयुक्त प्रयासमा उहाँलाई लगेर उहाँलाई नेगेटिभ भएर आएको छ। त्यसपश्चात कुनै पनि एउटा केसहरू यहाँ देखिएको छैन। हजुर, कालिम्पोङमा 10 केस देखियो भन्नुभयो होइन? हजुर, 10 केस चाहिँ अब तपाईँको यो उसमा आएको कुराहरू। त्यसमा नेपालीहरू कतिजना परे? अनि प्रायः सबै नेपाली सबै नेपालीहरू
नेपाली हो, यहाँ बसोबास गर्ने अब गोर्खा जाति भन्छौँ हामी त, हेर्दाखेरि चाहिँ अब तल र माथि बुझिन्छ, मधेस र पहाड भनेर बुझिन्छ, हामी चाहिँ अब गोर्खा भन्ने हिसाबले गर्दाखेरि उहाँहरू इन यताकै इनहेबिटेन्टहरू हुन्छ। ओके, भनेपछि त्यहाँ सोसियल डिस्टेन्सिङ र लकडाउनलाई कतिको पालना गरिएको अवस्था थियो प्रारम्भिकदेखि अहिलेसम्मको 52 दिन भन्नुभयो, कस्तो छ त्यहाँको लकडाउन परिपालनको स्थिति? फर्स्ट फेज र सेकेन्ड फेजमा चाहिँ एकदमै पालना थियो, अनि थर्ड फेजमा केही फुका भएको अनुभव गरेँ म हिजो बजार गएर मैले हेर्दाखेरि खुला छ। यसको मतलब यो होइन कि एकदमै अनियन्त्रित तरिकाले होइन, तर मानिसहरू आवाजावत भइरहेछ, गाडीहरू चलाचल भइरहेछ, अनि दोकानहरू सामान्य रूपले चलिरहेछ, तर सोसियल डिस्टेन्स भइरहेछ। अनि यहाँको सोसियल वर्करहरू अनि पुलिस प्रशासन अनि स्थानीय सरकार मिलेर यो सबै कुरा जनचेतना फैलाउने कामहरू चाहिँ भइरहेछ। अनि जस्तै तपाईँको यो लामो अब तेस्रो चरणको लकडाउनमा भारत गएको, त्यस पछाडि त्यो बिचमा चाहिँ अब जनजीवन ठप्प भएको होइन, त्यो हुँदाखेरि एउटा भरिपुरी भएको मानिसहरूलाई त समस्या थिएन, तर गरिब गुर्बा जो चाहिँ निम्न आय भएका मजदुर वर्गहरूको जीवनमा के बित्यो त्यहाँ? अब यहाँ यो कुरामा भन्नुपर्दा एउटा छुटेको कुराहरू छ, जुन हामीले एउटा सोसियल वर्कर हेर्दाखेरि चाहिँ अप्पर क्लास जति मात्र दर्जाकोहरूलाई समस्या छैन, किन उहाँहरूले अनलाइन बनाएर सबै कुरा गर्नुहुन्छ। अनि वर्ग तिनवटा हुन्छ, एउटा अप्पर क्लास, मिडल क्लास र लोवर क्लास। अब लोवर क्लासलाई पनि खासमा अब त्यस्तो के चाहिँ उहाँलाई छ दुःख छैन भन्नु मिल्दैन, तर पनि राहत दिने जुन चाहिँ टोली सङ्घ संस्था छ सरकारको तर्फबाट राहत सामग्री वितरण गरिरहेको छ, 10 केजी या 15 केजी 20 केजी जतिसुकै हुन्छ। तर मध्यम वर्गीय छ जो चाहिँ जसको सर्भिस छैन, जसले चाहिँ आज ल्याएर भोलि खाँदै हेर्दाखेरि घर राम्रो देखिन्छ है, अनि उहाँहरूलाई चाहिँ एकदमै समस्या परिरहेको छ अहिले, न त त्यो लाइनमा बसेर थाप्ने राहत, न त घरमा गर्ने, यो एउटा जटिल समस्या भएर अहिले आइरहेको छ। यो चाहिँ कस्तो भने जस्तै अब के छ भनेदेखि अब मध्यम वर्ग अब सडकमा गइहाल्नु नमिल्ने, एक नमिल्ने मिल्दैन होइन, अब अनि अब क्वालिफिकेसन पनि नपुग्ने एक हिसाबले राहतको लागि, सरकारले बाँडे राहतको निमित्त, हुन त निजी तवरले बाँडेको राहतको लागि त दरखास्त दिन सकिएला, तर अलिकति स्ट्याटसको कुरा आयो होइन, त्यसले चाहिँ अलिकति यो भनौँ न यो एउटा हाम्रो समाजमा स्थापना भएको जुन एउटा आडम्बरपन छ नि त होइन, त्यो आडम्बर पाखण्डपन छ, त्यसले नै हामीलाई अप्ठ्यारो बनाएको होला सायद आफ्नो भित्रको कुरा बाहिर निकाल्नको निमित्त, के कस्तो लाग्छ तपाईँलाई? दुई थरी छ, एउटा त त्यो आडम्बर पनि भयो, अर्को चाहिँ चाहना कि म अपलिफ्ट गर्दै गर्छु, अलिकति मेरो परिवार मेरो स्ट्याटसलाई बढाउँछु भनेर एउटा चाहना लिएर इमान्दारी साथ काम अगाडि बढिरहने व्यक्तिहरू पनि वर्ग पनि पर्दछ। अनि त्यसले गर्दाखेरि हिजोसम्म अलिक राम्रो देख्ने अलिकति राम्रो प्रकारले अगाडि बढिरहने समस्या गर्नेहरू यथार्थमा जुटाइरहेको थियो, दैनन्दिन जुटाइरहेको थियो, अनि उहाँको लागि एकदमै यो अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको छ। अब यस्तो छ कि चाहिँ अब जस्तै अब सबै वर्गका मानिसले खानु चाहिँ पाउनुपर्छ कम्तीमा होइन, अब आफ्नो सामाजिक स्ट्याटिक र धेरै कुराले चाहिँ अब भोकै बसेर पनि दिन काट्नुपर्ने दिनहरू पनि छ धेरै मानिसलाई है, त्यस कारण त्यसले पनि त एउटा मानसिक सन्ताप निकाले ल्याएर डिप्रेसनमा जाने आत्महत्या गर्ने किसिमका सिनारीहरू पनि दोहोरिएका छन् त होइन, त्यो हुँदाखेरि यस्तो यो पनि एउटा सङ्कट हो क्या, यो पनि एउटा सङ्कट चाहिँ पक्कै हो, त्यो भन्दाखेरि यसलाई चाहिँ कसरी हामीले समाधान गरेर सबै वर्गको मानिसलाई चाहिँ राहत पुग्ने र खानु पाउने अवस्थामा पुर्याउने त, त्यो वर्गको विशेष त्यो वर्ग छ जुन वर्ग विविध कारणले गर्दा बाहिर आउनु सकेको छैन बरु भोकै बस्नु परेको छ, उनीहरूलाई पनि अलिकति मार्ग प्रशस्त गरेर फिल फ्री गराएर उनीहरूको खाँचोलाई पनि टार्ने स्थिति पनि त हामीले ल्याइदिनु पऱ्यो नि त, कि कसो के लाग्छ भन्दाखेरि अब यो लकडाउन छ अगाडि बढ्दाखेरि अब घरभित्र बसेर यो सबै समाधान भइहाल्छ र एक महिनामा समाधान भइहाल्छ भन्ने कुरो पनि होइन, कहिलेसम्म बस्छ कसरी यसको निर्मूल हुन्छ भन्ने कुराहरूमा अहिले वैज्ञानिकहरू सरकारहरू लागिरहेछ। तर मेरो आफ्नो पर्सनल विचारमा मेरो पर्सनल भ्यूमा चाहिँ मलाई कस्तो लाग्छ भने अब हामी यसरी घरभित्र डराएर मात्रै बसेर चाहिँ हुँदैन, अनि यो COVID-19 र कोरोना भाइरससँग लडेर जिउने सिक्नुपर्छ अब हामी, त्यसले गर्दा बिस्तारै पटरीमा आउनु पर्यो अनि आफ्नो काम धन्दालाई सुरु गर्नु पर्यो। तर यसको मतलब यो होइन हामीले सोसियल डिस्टेन्सलाई चाहिँ अवहेलना गर्ने होइन, सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर सरकारको आदेशलाई पालना गर्दै बिस्तारै बिस्तारैसँगले हामीले अगाडि आएर काम गर्नु सक्यौँ भने सायद भोलिको दिनमा अझ यो पेन्डेमिक भन्दैछौँ योभन्दा महामारी हुनसक्छ, त्यो चाहिँ भोकको हुनेछ। त्यसले गर्दा अहिले विशेष गरेर हाम्रो अब यो हेर्दाखेरि
बाली नाली लगाउने समय या त उठाउने समय हो सागसब्जी लगाउने, अनि धेरैको सागसब्जी लगायो बेचिसक्यो अब यो 53 दिन, तर फेरि बिउ ल्याएर रोप्नु पर्यो, अनि त्यो आज भोलि हुँदैन, कमसे कम एक महिना दुई महिना बाली पाक्नु त लाग्छ त्यो, त्यसले गर्दा त्यो ड्युरेसनमा के चाहिँ गर्नु। अनि हामी विशेष त अब नेपाली जाति हो, हामी बेसी मासु खाने जाति हो, एकदमै अब एकदमै फ्रेन्डली भन्नुपर्दा हामी यहाँको भएको मासु सिक्यो काटेर खाइसक्यो, भोलि दिनमा के गर्नु, यो पनि समस्याहरू भइरहेको छ। भनेपछि अब हामीले न्यु आर्ट अफ लिभिङ क्रिएट गर्नु पर्यो, त्यो भनेको लेट्स लिभ विथ कोरोना भाइरस, होइन, ट्राई टु लिभ एलङ विथ कोरोना भाइरस, देयर इज नो चोइस, रादर देन लिभिङ साइड बाई साइड प्यारलली विथ द कोरोना भाइरस सो फर एज, होइन, ओके सर। भनेपछि तपाईँ एकजना सृजनशील मानिस पनि हुनुहुन्छ, तपाईँको अघि परिचय मैले दिइसकेँ, कवि पनि हुनुहुन्छ, तपाईँ फिल्म मेकिङ पनि गर्नुहुन्छ, सामाजिक अभियन्ता पनि हो तपाईँ, र तपाईँ सायद गीत पनि अलिअलि गाउनुहुन्छ। एउटा दर्शकवृन्दलाई यो बेलामा यो एउटा उराट अवस्थामा पनि एउटा हामी एउटा मनोरञ्जन गरौँ न, एउटा गीत सुनाइदिनुहोस् तपाईँले अलिकति मानिस हौसला आउने। धन्यवाद छ यहाँलाई मौका दिनुभयो। म गायक चाहिँ होइन, म कम्पोज गर्छु, म लिरिसिस्ट हुँ, म गीत लेख्छु अनि कम्पोज चाहिँ गर्छु, अनि अन्य हाम्रो गायक गायिकाले गाउनुहुन्छ। र अब म अहिले हजुरले भनिहाल्नु भयो एउटा मेरो फर्स्ट यो फिल्म, मेरो आफ्नै स्टोरी स्क्रिप्ट अनि आफै निर्माण गरेको, अनि यो फिल्म चाहिँ विशेष गरेर ग्लोरी मिडिया नेपाल पिक्चरी नेपालको प्रडक्सन हाउसमा यो बनाएको छ, अनि शिव कुमार साम्पङ यसको डाइरेक्टर हुनुहुन्छ, अनि यो चाहिँ गस्पल मुभी हो, अनि सबै वर्गले हेर्न सक्छ, फ्यामिली प्रोडक्सन, त्यसले गर्दा यसबाटै म एउटा गीत गाउनु पर्यो, यो गीत हो, यसलाई चाहिँ आवाज भएको छ फिमेलमा हाम्रो यति प्यारो यहाँको बहिनी हाम्रो एन्जिला तामा मुक्ताङ, अनि मेल भोकलमा अतीत सुब्बा उहाँले दिनुहुन्छ, अनि त्यो गीत म यो मेरो आफ्नै कम्पोजिसन हो, लिस्ट हो, अनि अब गाउनु पर्यो, म चाहिँ गायक चाहिँ किन होला हिजो आज यो मन चञ्चल हुन्छ, जता जान्छु केवल तिम्रै याद मात्रै आउँछ, तिम्रै कारण नयाँ जीवन मैले पाएँ, यसैले यो माया तिमीसँग लागे, तिम्रै कारण नयाँ जीवन मैले पाएँ, यसैले यो माया तिमीसँग लागे, सजाइ राख्नु मुटु भित्र माया गरेर, नजानु है टाढा कतै मलाई छोडेर, रोने छैन तिमीलाई वचन तोडेर, जाने छुइन टाढा कतै तिमीलाई छोडेर, हो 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 किन होला हिजो आज यो मन चञ्चल हुन्छ, जता जान्छु केवल तिम्रै याद मात्रै आउँछ, तिम्रै कारण नयाँ जीवन मैले पाएँ, यसैले यो माया तिमीसँग लाग्यो, तिम्रै कारण नयाँ जीवन मैले पाएँ, यसैले यो माया तिमीसँग लाग्यो। होइन यो एकदम शब्दहरू राम्रो राख्नुभएको रहेछ, कम्पोजिसन पनि नट ब्याड, होइन, तपाईँको एकदम मलाई त राम्रो लाग्यो, होइन, यो तपाईँले मुभीको नाम के पो भन्नुभयो अब बनाउँदै गरेको, रिलिज हुनु आँट्यो यथार्थ, तपाईँले यो जस्तै के गस्पल
गस्पल मुभी भन्नुभयो, गस्पल मुभी भन्नाले के मुभी हो त्यो? क्रिश्चियन गस्पल मुभी हो। ए तपाईँ ए यो चाहिँ जस्तै इसाई धर्म सम्बन्धीको एउटा प्रचार प्रसार जस्तो? धर्म सम्बन्धी भन्दा पनि यो फ्यामिली हो, अनि सबै धर्मले हेर्न सकिन्छ यहाँनिर। अनि यो अब इसाई भए पनि अब इसु नै भन्ने कुराहरू चाहिँ अब आइडेन्टिफिकेसनहरू छैन, तर अब एउटा यो प्लेटफर्म चाहिँ क्रिस्चियन भएकोले गर्दा, म आफै एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन गस्पल भनेर दिएको हो। तर समाजमा अहिले घटिरहेको वर्तमान परिस्थितिलाई लिएर, परिवारमा आमा बाउ, अहिले हामी देख्छौँ नि छोराछोरीलाई गाली गर्छ, तँ यस्तो भयो, उस्तो भयो, तँ यस्तो झिस्ता यस्तो, तर बाउ आमा कस्तो छ, बाउ आमा कस्तो छ त, यथार्थमा चाहिँ कस्तो छ त, म कस्तो छु त, यो कुराहरू चाहिँ दर्शाउनु पऱ्यो नि। किन नानी सुधार्नुको लागि त पहिला आमा बाउ नै राम्रो हुनु पऱ्यो नि, होइन? त्यसले गर्दा सफल त हुनु पऱ्यो नि त। यो मुभी बनिसकेको अवस्था कि कति कुन चरणमा छ अहिले? कति वर्ष भयो लाग्नु भएको? म पहिलादेखि नै अलिअलि लेख्ने काम चाहिँ गर्थेँ, अनि सानसानो युट्युबको लागि साथीहरूलाई चाहिँ यसरी लेखेर फोटो पठाइदिन्थेँ, अनि म यसरी गर्दाखेरि मेरो साथीहरूले हेर्नुभयो, अनि तपाईँले लेख्नु सक्नुहुन्छ, एउटा ट्राई गर्नुहोस् न भन्नुभयो, अनि त्यहाँबाट मैले यो मुभी स्टार्ट गरेँ। लास्ट इयर चाहिँ स्टार्ट गरेर चाहिँ मेरो फर्स्ट प्रोजेक्ट हो, अनि अब अपकमिङ पनि छ, अलिक इन्ट्रेस्ट लाग्दैछ। ठिक छ, भनेपछि तपाईँको यो डेब्यु मुभी नै डाइरेक्टर डाइरेक्सन पनि आफै गर्नुहुन्छ? होइन, तपाईँको स्क्रिप्ट मात्रै? हजुर, डाइरेक्टर त नेपालको हुन्छ, शिव कुमार सामपाङज्यू, इटरी नेपालको हुनुहुन्छ, उहाँ ग्लोरी मिडिया प्रडक्सनको पनि मान्छ। अब एउटा प्रसङ्ग पनि चलाएन, तपाईँ एउटा चाहिँ इसाई मतावलम्बी पनि हुनुहुँदो रहेछ। अहिले जस्तै तपाईँको यस्तो कोरोना भाइरसको महामारीमा हामीले एउटा चाहिँ इसाई भएको नाताले तपाईँहरूले के चाहिँ गरिरहनु भएको छ, अथवा कसरी यसलाई निर्मूल पार्न सकिन्छ? अब हुन त यता नेपालमा एकजना पास्टरले चाहिँ पास्टर धेरै विवादमा पर्नुभयो, भागिजा कोरोना त भागिजा यसुको नाममा भन्ने भाइरलै भयो, होइन? साँच्चै नै त्यो कोरोना भाग्छ कि त्यतिकै मानिसलाई चाहिँ एउटा गुमराहमा राख्नुको लागि चाहिँ भागिजा कोरोना भनेर भन्नुभएको हो कि उहाँले? तपाईँको के छ त्यसमा तर्क? यो पास्टरको आफ्नो विचारधारा होला, तर म मेरो विचारधारा आफ्नो राख्छु, मेरो पक्ष राख्न चाहन्छु। ईश्वरको सबैभन्दा सर्वश्रेष्ठ प्राणीहरू चाहिँ मध्येमा चाहिँ मानव चाहिँ सर्वश्रेष्ठ प्राणी हो, अनि इसाईहरू चाहिँ सर्वज्ञानी हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। र हामी बाइबल राम्रो पढ्यौँ भने चाहिँ हामी समयलाई कालखण्डलाई हेरेर बाँच्न सिक्नुपर्दछ, अनि इसु पनि हामी देख्छौँ भने कहिले कहिले लुक्नु भएको छ नि, अघि भिडदेखि लुक्नु भएको छ, उहाँमा सबै कुरा थियो र पनि लुक्नु भएको छ, कतिचोटि रिसाउनु भएको छ, कतिचोटि दया गर्नुभएको छ। यो हामी क्रिस्चियनले चाहिँ बुझ्नुपर्ने कुराहरू, र हामी एउटा असल नागरिक भएको कारणले गर्दा हुनु पनि पर्दछ। र मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले सरकारको नियमलाई पालना गर्नुपर्छ, यो शास्त्रमा लेखेको कुरा हो। त्यसले गर्दाखेरि सोसियल डिस्टेन्स त हामीले मेन्टेन गर्नै पर्यो, कतिवटा कुराहरूलाई हामी गर्नु प्रार्थना गर्नुपर्छ, ईश्वरले सबै कुराको यसको रिमेडी गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। तर त्योभन्दा पहिला हामीले पनि त तयारी त गर्नु पऱ्यो नि, हामी पनि त डिसिप्लिनमा अनुशासनमा त बस्नु पऱ्यो नि त। मसँग ईश्वरको शक्ति छ भनेर भिडमा लडाइको मुखमा खोलामा हाम फालेर त भएन नि, अनि ईश्वरले पनि बचाउनु एउटा जग्गा हुन्छ नि त। अन्त यीशुलाई पनि त भनेको छ शैतानले, यहाँबाट हाम फाल त तँलाई म राज्य दिन्छु भनेर यीशुले मान्नु भएन नि त। र त्यसलाई हामी शिक्षाको रूपले लिनु पऱ्यो नि, किन विश्व ब्रह्माण्ड नै यस्तो भएको खण्डमा हामीले अब उदाहरण पेश गर्नु पर्दछ। र एउटा इसाई भएको नाताले चाहिँ मलाई कस्तो लाग्दछ भने, हामी सर्वप्रथम त ईश्वरको नजिकमा हामी जानुपर्छ, गरेको अहमहरूलाई गल्तीलाई रिपेन्ट गर्नै पर्छ, उहाँको एन्सरलाई पनि हामीले पर्खिनु धैर्यता हुनु पर्यो, किनभने यो हजुर तपाईँको अलिकति कटिरहेछ हजुर दिपकजी। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ दिपक राय कालिम्पोङबाट, उहाँ एउटा सामाजिक अभियन्ता, मुभी मेकर, कवि, स्वयं कम्पोजर पनि हुनुहुन्छ। उहाँले चाहिँ भारतको अपडेट, कालिम्पोङको अपडेट दिँदै हुन्छ। हजुर भन्दै गर्नुहोस्, भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो फेरि भन्नुहोस् त, हाम्रो अलिकति नेसनल भयो। ओके, त्यो कुरो त्यहाँ भयो, मैले अब तपाईँलाई अलिकति रोकेँ। एउटा कुरो म बुझ्न चाहन्छु, सोध्न चाहन्छु, जस्तै बाइबलको ईश्वर र वेदको ईश्वर
एउटै हो, अथवा पुगिने ठाउँ स्वर्गीय भनिन्छ, एउटा ल्यान्ड, एउटा पर्फेक्ट ल्यान्ड होइन, एउटा भूमि काल्पनिक भए पनि होइन, त्यो चाहिँ बाइबलको ईश्वर मानेर पनि त्यही ठाउँमा पुगिने हो, वेदको ईश्वर मानेर, कुरानको ईश्वर मानेर, सबै आस्थाको ईश्वर मानेर पुगिने ठाउँ एकै ठाउँ हो कि चाहिँ त्यो अर्कै स्वर्गीय छ, स्वर्गीय पनि धेरै छन्? अब सबैभन्दा गाह्रो प्रश्न चाहिँ यो दिनुपर्ने उत्तर गाह्रो पनि थियो अनि संसारमा झगडा भएको कारण पनि यही हो, अनि धेरै कुराहरू छ, अनि एकदमै अब सोच्नुपर्ने कुराहरू हुन्छ, अनि आफ्नो आफ्नो विचारधाराहरू हुन्छ हगि, आफ्नो आफ्नो विचारधाराहरू छ, अनि स्वर्ग त सबैले अब सबै शास्त्रमा लेखे एउटै हो, त्यसले गर्दाखेरि चाहिँ अब मेरो पक्ष चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब परमेश्वरको राज्यको कुराहरू गर्दछौँ, अनि अब बाइबललाई नै मान्ने भएकोले गर्दा चाहिँ फेरि यो सुन्दा अरूलाई अप्ठ्यारो लाग्छ, एकदमै मलाई गाह्रो छ होइन, तपाईँले सामान्य ढङ्गले भन्दा हुन्छ, किनभने यो गाह्रो चाहिँ उत्तर हो, किनभने कसैले स्वर्ग गएर आएका छैनन् कोही, हेर्नुहोस्, एउटा आत्मविश्वासको कुरो मात्रै हो, एउटा आस्थाको कुरो मात्रै हो, कसैले म स्वर्ग गएर आएको छु भनेर भनेका पनि छैनन्, शास्त्रमा शास्त्रका भगवान्हरूले भनेका होलान् त्यो एउटा कुरा भयो, ती भगवान्हरू अहिले हामीसँग छैनन्, ईश्वरहरू प्रत्यक्ष हामीसँग उभिएर वार्ता गरिरहेका पनि छैनन्, यी यो हो भनेर होइन, कुनै डकुमेन्ट्रीमा आएर प्रदर्शनी पनि गरेका छैनन् कि यो चाहिँ यो हो, तिमी यहाँ आऊ, म तिमीलाई यहाँ भेट्छु भनेर, न ब्रह्मा विष्णु महेशलाई हामीले चाहिँ प्रत्यक्ष गरेर चाहिँ यी तपाईँ र म बोले जस्तै बोल्नु सकेको छौँ, न येशु ख्रिस्टलाई हामीले चाहिँ यसरी हेलो सर भनेर चाहिँ मेरोलाई पनि केही गरिदिनुहोस् भनेर भन्न सकेका छौँ, न हामीलाई चाहिँ जिउँदो या चाहिँ सुतेको सपनामा भए पनि लगेर सबै मानिसलाई एउटा देखाइदिएको, त्यो कठिन चाहिँ छ यो हुनु, त्यसकारण पनि यो जस्तै अब के छ भने जस्तै मैले एउटा कुरा उठाउने गर्छु, मलाई पनि यो प्रश्नलाई चाहिँ घोचेको हो, जस्तै विज्ञानले पनि वैज्ञानिकले पनि तपाईँको सृष्टिको इतिहास, टाइम स्पेस म्याटरको इतिहास बताउँदछ म्याथमेटिकल्ली प्रुभन गरेर, जिरो समयदेखि यसरी सबै कुरोको सृष्टि भयो भनेर, तर समयदेखि समयभन्दा पर वैज्ञानिक पनि जानु सक्दैन, विज्ञान पनि जानु सक्दैन होइन, अनि समयभन्दा पर के थियो त भन्ने प्रश्न जति कठिन छ प्रश्नको उत्तर दिनु, त्यति नै चाहिँ अहिले मैले सोधेको प्रश्नको उत्तर दिनु कठिन नै छ, त्यस कारणले यो एउटा सोध्नको लागि मैले सोधेको हो तपाईँलाई, जस्ट एउटा हामी सबै दर्शकवृन्दहरूले पनि यो विषयमा सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्ने हो, जस्तै समयभन्दा अगाडि, टाइम स्पेस म्याटरभन्दा अगाडि, सृष्टिभन्दा पूर्व चाहिँ के थियो त, को थियो अथवा कस्तो थियो अवस्था भनेर एउटा वैज्ञानिकलाई प्रश्न हामीले सोध्यौँ भने, तपाईँले अहिले भनौँ न रिचर्ड डकिन्सलाई सोध्नुभयो भने, अहिले रिचर्ड डकिन्स भनेको नम्बर वान एथिस्ट नास्तिक होइन, रिचर्ड डकिन्सलाई अहिले सोध्नुभयो, मिचियो काकुलाई सोध्नुभयो, नासाको वैज्ञानिक जो अहिले नासामा छन् होइन, स्टिफन हकिङ अस्ति भर्खर बित्नुभयो, उहाँलाई सोध्नुभयो भने, समय टाइम स्पेस म्याटरभन्दा अगाडि हामी जान सक्दैनौँ किनभने वी क्यानट प्रुभ एनिथिङ म्याथमेटिकल्ली, त्यसको उत्तर चाहिँ कसले दिन्छ भन्दा, त्यसको उत्तर चाहिँ फिलोसफी र रिलिजनले दिन्छ भन्छ होइन, आफ्टर अल हामीलाई चाहिँ एउटा तपाईँको एउटा कन्क्रिट सलिड एन्सर, अल्टिमेट एन्सर, फर्स्ट एन्ड फर्मोस्ट अल्टिमेट फाइनल क्वेसनको एन्सर हामीले खोजेको होइन के अरे इन्डेफिनेटिभ वे, बट हामीलाई इभन थ्योरिटिकल्ली भए पनि, सैद्धान्तिक रूपमा भए पनि यो हो भन्ने चाहिँ एउटा उत्तर चाहिँ चाहिन्छ, भनेको त मानिसको मनलाई चाहिन्छ क्या, मानिसको मनले सोध्छ त्यो होइन, जस्तै कार्ल मार्क्सले परिकल्पना गरेको वर्गविहीन समाज, राज्यविहीन समाज, साम्यवाद भनौँ न होइन, साम्यवाद भनेको एउटा स्वर्गीय अवस्था हो है, त्यहाँ धनी गरिब हुँदैन, त्यहाँ बोर्डर हुँदैन, त्यहाँ कुनै किसिमको रेसियल डिस्क्रिमिनेसन केही हुँदैन, त्यो एउटा भनौँ न सिद्ध संसार हो जो पृथ्वीले एक दिन हासिल गर्न सक्छ सक्दैन, त्यो एउटा विवादको विषय भयो, त्यो नसक्छ पनि त्यो सक्छ पनि त्यो अर्को कुरो भयो, त्यो त डिपेन्ड अन ह्युमन कन्सियसनेस चाहिँ कुन लेभलमा भोलि चाहिँ ट्रान्सफर्म हुँदै गएर उनीहरूले कसरी चाहिँ सोसाइटीको प्रोफाइल अपसाइड डाउन चेन्ज भएर एउटा छुट्टै अवस्थामा रूपान्तरण हुन्छ, त्यो चाहिँ त्यो कुरो भयो, तर पनि त्यो परिकल्पना त हामीलाई चाहिँदो रहेछ नि त, मान्छेलाई चाहिँ जस्तै स्वर्गीय जानु नपाए पनि स्वर्गीय जाने सुनिश्चितता त हुनुपर्दो रहेछ नि त, इभन तपाईँ साई भक्त भएर पनि त्यही खोज्नुहुन्छ, तपाईँ हिन्दू भएर पनि त्यही खोज्नुहुन्छ होइन, त्यो चाहिँ एउटा ह्युमन सोलले त्यो सिक गर्दो रहेछ, सायद त्यो एट्याचमेन्ट काहीँ न काहीँ एउटा त्यो अनसिन एन्टाइटीसँग, त्यो सुप्रिम पावर जसलाई अलमाइटी गड बाइबलले भन्दछ,
त्यो त्यो नै हो क्या होइन मानिसको माइन्डले सर्च गर्ने त्यो नपाए पनि कस्तो लाग्छ? हजुर हजुर, अलमाइटीको नै सर्च गरिरहेको छ त्यहाँनिर। अनि यो प्रश्न चाहिँ अब यसको मलाई लाग्छ कङ्क्रिट आन्सर चाहिँ अब दिनु सबैलाई गाह्रो हुन्छ। हजुरले अघि भन्नु हाल्नुभयो वैज्ञानिकलाई सोच्नुभयो भने वैज्ञानिक वैज्ञानिक ढङ्गले बताइन्छ, धार्मिकलाई पनि धार्मिक प्रकारले, अनि कन्सर्न आइन्छ यहाँनिर। तर स्वर्ग त छ, स्वर्ग त छ, स्वर्ग डेफिनेटली छ। स्वर्ग त्यसलाई स्वर्गकै रूपमा कसैले नभन्ला, तर एउटा ल्यान्ड छ यस्तो होली ल्यान्ड छ, त्यहाँ चाहिँ अब होइन त्यहाँ चाहिँ पर्फेक्सन मात्रै छ। जहाँबाट हामी आयौँ त्यही त हो स्वर्ग, जहाँबाट पहिला आयौँ। हामी कहाँबाट आयौँ त पहिला? हामी फ्रम नोवेयर्स, जस्तै पृथ्वीबाट आयौँ, भुइँ भुइँ मुनिबाट जन्मियौँ अरे, त्यो भुइँ कहाँ थियो त त्यसो भए होइन? अनि हाम्रो पुर्खाबाट हामी आयौँ, ओके पुर्खा चाहिँ कहाँ थियो त? पुर्खा चाहिँ को चाहिँ चार खुट्टे बाँदर थिए 60 लाख वर्ष अगाडि ह्युमेन जिन र तपाईँको यता के अरे तपाईँको डेढो बाँदरको जिन छुट्टिएको 60 लाख वर्ष अगाडि 60 लाख वर्ष अगाडि चाहिँ हाम्रो जिन एउटै थियो। 99% चाहिँ हाम्रो चाहिँ चिम्पान्जीसँग चाहिँ किन मिल्छ त डेढो बाँदरसँग? 99.9% चाहिँ किन हाम्रो जिन मिल्छ त भन्दाखेरि हामीसँग धेरै सिमिलारिटिज छ नि त, होइन समानता छ होइन? त्यो हुँदाखेरि चाहिँ नि त्यस कारण चाहिँ जस्तै अब जस्तै तपाईँको चार अरब साठी करोड वर्ष भयो पृथ्वीको जन्म भएको होइन? पृथ्वीको जन्म हुनुभन्दा अगाडि तपाईँको त्यो सोलर सिस्टम त्योभन्दा अगाडि भयो 13.7 करोड वर्ष अगाडि यो युनिभर्सको उत्पत्ति भयो। यो युनिभर्समा चाहिँ तपाईँको मोर देन 100 बिलियन ग्यालेक्सिजहरू छन् होइन, 100 बिलियन्स, मोर देन 100 बिलियन्स ग्यालेक्सिज होइन। द्याट मिन्स एउटा ग्यालेक्सिजमा 100 बिलियन्स स्टार्स हुन्छ। हाम्रो एउटा चाहिँ ग्यालेक्सी चाहिँ मिल्की वे हो, त्यसमा हामी छौँ। त्यो 100 बिलियन्स स्टार्स भएको एउटा ग्यालेक्सी मिल्की वेमा हामी अहिले बसेका छौँ। त्यसमध्येमा एउटा सोलर सिस्टम छ, त्यसको 9 ग्रहमा 3rd ग्रह पृथ्वी हो, त्यसलाई आबाद गरेर हामीले बसेका छौँ होइन। यस्तो सोलर सिस्टम त मिलियन्स करोडौँ अरबौँको सङ्ख्यामा यो मिल्की वेभित्र छ भनेपछि यस्तो चाहिँ सिभिलाइजेसन अर्को सोलर सिस्टममा पनि हुनु सक्दछ। त्यस कारण यो चाहिँ धेरै भास्ट विषय नै हो। त्यस कारण अब यसलाई यहीँ हामी राखौँ पनि, अर्को समयमा कुनै गरौँला। एउटा कन्ट्रोभर्सी चाहिँ हामी अहिले चाहिँ बताउँ के भनेदेखि, तपाईँको नेपालमा क्रिस्चियनिटीको बारेमा घृणा छ, एउटा एक्सट्रिमिस्ट हिन्दू जमात छ जसले चाहिँ क्रिस्चियनिटीको बढोत्तरी नेपालमा हुनुहुन्न। एक जबरजस्ती धर्म चाहिँ परिवर्तन गराउने साजिस षड्यन्त्र क्रिस्चियनहरूले गरेका छन् र चाहिँ बिरामी भएको मान्छेलाई पनि निको पार्छु, अस्पतालमा डक्टरले निको नपारेको पनि अस्पतालमा क्यु लागि गएर प्रार्थना गरेर निको पारिदिने जस्ता रवैयाहरू पनि अप्नाएका छन्। त्यो त्यसले चाहिँ एउटा सामाजिक विकृति ल्याउँछ, त्यो पोलिटिक्स भयो भन्ने कुरो पनि छ। क्रिस्चियनिटी प्रतिको यो घृणा चाहिँ कसरी आएको होला तपाईँको बुझाइमा? यसमा कस्तो लाग्छ भन्दाखेरि चाहिँ घृणा कहाँ कहाँ कतै कुनै आंशिक रूपमा हाम्रो पनि गल्ती छ जस्तो लाग्छ। हामी अब एउटा इसाई भएकोले गर्दाखेरि उद्धारण मुक्ति पायौँ, छुटकारा पायौँ भन्दामा पनि अब त्यो दायरा क्रस गरेर जानु हुँदैन, धेरै परिस्थितिलाई विचार जानुपर्ने, सबै त्यस्तो हुनुहुन्न धेरै। म नेपालमा करिब 14 वर्ष मैले बिताएँ, म पश्चिममा महाकालीदेखि लिएर धेरै ठाउँहरू घुमेँ, मैले पढाउने काम गर्दाखेरि देखेको कुराहरू मैले भन्छु, किनभने म जुन जग्गामा काम गरेँ काठमाडौँमा म बसेको मान्छु। त्यसले गर्दाखेरि चाहिँ हुनु त अब तपाईँको धेरैभन्दा धेरै त त्यहाँ मान्नुहुन्न, इसाई धर्मावलम्बीहरूलाई मान्नुहुन्न, तर पनि घृणा जुन प्रकार अहिले आयो यसको पछाडि हामी पनि अलिकति डिसिप्लिनमा बस्नुपर्छ जस्तो मलाई लागेको छ। आफ्नो आफ्नो देशको नियम कानुन हुन्छ, हामीले मान्नुपर्छ, हुन नमानेको होइन, सबैले मानिरहनु भएको छ, तर कस्तो जग्गा कहाँ कसरी भन्ने कुराहरूमा चाहिँ बडो ध्यान दिनुपर्छ जस्तो लाग्छ। पाएको दान वर्धन र आत्माको फलहरूलाई चलाउनु पनि एउटा अलिकति समय सापेक्ष हेरेर चाहिँ चलाइ असल हुन्छ जस्तो लाग्छ। बिना कारण विवाद ल्याएर त्यो आश्चर्यको काम गर्नु त्यो ठिक हुँदैन नि त, होइन? जस्तै असललाई असर पर्दैछ, मैले गीत गाउँछु भने मेरो पडोसीलाई मेरो छिमेकीलाई असर पर्नु भएन नि त। अनि मलाई लाग्छ अब हामीले जबरजस्ती यसरी थोपेर होइन क्या, हाम्रो चरित्रले गर्दाखेरि हाम्रो हम्बलनेसले गर्दा चाहिँ हामी माथि मान्छे आउनु पऱ्यो नि त, होइन? विश्वास गर्नु पऱ्यो यो त्यस्तो समय। अनि म जहिले पनि भन्ने गर्दछु
युद्धहरू धेरै युद्धहरू जितेर मात्रै जित्दैन क्या, कहिले कहिले युद्ध जित्नु हार्नु पनि पर्छ, अनि हारेर जितेको युद्ध चाहिँ कहिले पनि हार्दैन क्या। अनि यो समय चाहिँ यस्तो, हामी इसाई भएको कारणले गर्दा अब हामी यो युद्धलाई चाहिँ हारेर जित्ने प्रयास गर्नु पऱ्यो नि त, मलाई त्यस्तो लाग्छ। भनेपछि जबरजस्ती इसाईकरण नेपालमा गरिएको हो र त्यसलाई चाहिँ गर्ने तरिकामा चाहिँ अलिकति होस पुर्याइयो भने मान्छेको मन जित्न सकिन्छ भन्ने हो। जबरजस्ती त भन्न मिल्दैन, किनभने कोही पनि मान्छे म क्रिस्चियन हुन्छु भनेर जाँदैन। अहिलेको मानिसहरू फेरि पहिला जस्तो घर पाउँछु नानी पढाउँछु यताउता भनेर त्यो पनि जाने कुराहरू होइन, किनभने प्रत्येक घरमा मोबाइल छ इन्टरनेट छ सबै जान्दछ, र त्यो अलिकति लान्छना पनि हुनसक्छ। र कहीँ कहीँ कतै कतै अब म त अब एउटा कुरो चाहिँ के छ भन्दाखेरि अब जुन प्रकारले एकदमै बढ्दैछ यसको पछाडि केही अंश चाहिँ तपाईँ आउनुहोस् यसो गर्नुहोस्। जस्तै म छु अब मलाई एकदमै त्यो मिनिस्ट्रीमा काम गर्नु मन लाग्यो, मलाई मान्छे देखाउनु मन लाग्यो, म तान्ने काम चाहिँ कता कता गरेको छ एउटा पक्ष उहाँहरूले गर्दाखेरि इन्टायर क्रिस्चियन नेपालमा बस्ने क्रिस्चियनहरू चाहिँ अहिले जुन चाहिँ एउटा उहाँहरूलाई चाहिँ दाग लाग्नु कारण त्यो पनि हुन्छ। र हामीले चाहिँ उहाँ जस्तो मान्छेलाई मैले देखेको अब म एउटा अर्गनाइजेसनमा काम गर्छु जहाँ चाहिँ धेरै कम्युनिटीसँग बसेर काम गर्नुहुन्छ, जहाँ चाहिँ क्रिस्चियन मुस्लिम बुद्धिस्ट हरिजन मारवाडी यो जति पनि छ यो हाम्रो हाम्रो उयो म 4-5 वर्ष भयो योसँग काम गरेको, त त्यो भित्र काहीँ न काहीँ जहीँ गए पनि एउटा एउटा सेक्सन चाहिँ हुँदो रहेछ क्या, अनि हामीमा पनि छ त्यो सेक्सनलाई चाहिँ हामीले चेक गर्नु पऱ्यो। अरू सेक्सनमा हामी नजाउँ, हामी इसाईले चाहिँ आफ्नो सेक्सनमा काम गर्नुपर्छ होला हगि, यो गर्न सक्यौँ भने चाहिँ अलिकति भोलिको दिनमा यो लान्छना लाग्ने कुराहरू चाहिँ बन्द हुन्छ। अब धेरै त्यहाँ देख्नुहुन्छ नि त अब नेपालमा पनि त कुन नेपालीले राष्ट्रको लागि प्रार्थना गर्दैन, कुन नेपालीले देशको लागि नेताको लागि प्रार्थना नगर्दैन, कुन नेपाली होला जसले रातमा हात नबाटेको सबैले होच गरिरहेछ मेरो देशलाई खोसेर लैजाओस् भनेर प्रार्थना गर्ने नेपाली त छैन नि, होइन त्यसले गर्दा काममा कहीँ न काहीँ भयो होला। जस्तै अर्को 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 आरोप के अक्सर सुनिन्छ भनेदेखि जस्तै इसाईहरूले चाहिँ गरिबी मानिसको गरिबी मानिसको निरीहपन मानिसको कमजोरी मानिसको चाहिँ एउटा विवस्तालाई चाहिँ ब्ल्याकमेल गरेर उनलाई इसाईकरण गर्ने प्रलोभन देखाउने उहाँ उनको सबै आवश्यकताहरू पुरा गरिदिने तत्पश्चात हामी आफैले गर्दिनँ या नभए पनि ईश्वरले गरिदिन्छ भन्ने एउटा ढोङ्गी प्रचार गर्ने भन्ने कुरो आरोप पनि छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ? म यसलाई खण्डन गर्न चाहन्छु किनभने हिजोको दिनसम्म त्यो विपन्न परिवारलाई त्यो नानी अबोध नानीलाई जस्तै पढ्न पाएको थिएन खान पाएको थिएन कसैको आँखा गएन, र यदि एउटा इसाईले गएर त्यो कुराहरू भनिदिएर हगि त्यो कुराहरू भनेर भनेको हुनसक्छ नभनेको पनि हुनसक्छ, र यदि त्यस्तो भएर उसको जीवनमाथि उठेर गएर पढ्नु पायो शिक्षा पायो भने त्यो राम्रो कुरा हो, त्यो त ठुलो कुराहरू त होइन नि, त्यसलाई त त्यसरी लिनु हुँदैन नि, त्यो त पोजिटिभली लिनु पऱ्यो नि। त्यसो गर्दाखेरि त्यो परिवार त्यो व्यक्तिले इसाईकरण गर्ने धर्म परिवर्तन गर्ने नगर्दा उसको आफ्नो इच्छाको कुरा हो, कसैलाई पनि जबरजस्ती गर्न सकिँदैन। हजुरको घरमा म आएँ, हजुरको स्टुडियममा हजुरले मलाई निम्ताउनु भयो अनि म आएँ, म आफै जबरजस्ती आएर त त्यो लिङ्कै भेट्दिनँ नि, होइन यो कुराहरू चाहिँ बुझ्नुपर्दछ अनि त्यहाँ चाहिँ त्यो कुराहरू भइरहेको छ। भन्नुपर्छ मान्छे मान्छे एउटा अभावमा छ, उसले खानु पाएको छैन, विविध स्रोत जुटाउँदा पनि उसले हातमुख जोड्नु गाह्रो छ, एउटा कोही मानिसले लगेर उसलाई उसको दैनिक आवश्यकताहरू पुरा गरिदियो भने उसको निमित्त एकछिनको लागि त उही भगवान् भयो नि त। विचार यस्तो अब गरिबी भन्नाले खाने भात चामल मात्र होइन, विचार भन्नाले समानताको कुरा रहन्छ, विचार भन्नाले इज्जतको कुरा रहन्छ। धेरै वर्गहरू यस्तो छ नि त जसलाई चाहिँ भोटको निम्ति मात्र युज गरिरहेको हुन्छ, अन्य विषयमा उयो छैन, कतिवटा सोसियल इभेन्ट्सहरूमा उहाँले मौका पाउनुहुन्न, फेसिलिटिज पाउनुहुन्न, गाउँमा अहिले पनि त भन्छ एउटा सबै मान्छे तपाईँ किन हुन्न, यो सोच छ नि त, त्यो चाहिँ गरिबी सबैभन्दा ठुलो कुरो चाहिँ त्यो गरिबी भइरहेको, त्यो गरिबी त्यति माथि उठ्नु पऱ्यो नि त भन्नुभयो त। तिरस्कृत सीमान्तकृत जो चाहिँ समाजबाट आइसोलेसनमा परेका विविध कारणले गर्दाखेरि समाजमा चाहिँ समान ढङ्गले उनीहरूलाई व्यवहार नगरिएको, उनीहरूले आफूलाई चाहिँ अछुतो रहेको होइन, समाजबाट हामीलाई हेला घृणा गरेको भन्ने सोच भइरहेको, त्यस्तो अवस्थामा कसैले इज्जत दियो एउटा आत्मसम्मान दिने वातावरण बनाइदियो भने तिमी पनि केही हो भन्ने चाहिँ एउटा मनोबल बढाइदियो भने त्यो मानिसलाई चाहिने कुरा हो, त्यो मानिसको लागि ठुलो कुरा हो। त्यसको लागि उसले मानिलिउँ अब हिन्दू धर्म का लिडरहरूले समाजका ती सीमान्तकृत चाहिँ बहिष्कृत तपाईँको थिचोमिचोमा परेका मानिसहरूको समस्या र उनीहरूको आत्मसम्मान सबै कुरोलाई उठाउन नसकेको
र उनीहरू अपहेलित भएर बसिरहेको अवस्थामा एउटा अर्को कोही मानिस तर धर्म नमिल्ने मानिस मानिलिउँ इसाई मानिस गएर उसको सम्पूर्ण स्ट्याटस सबै कुरो उनलाई मान सम्मान इज्जत सबै उठ्ने किसिमको यदि उसले काम गर्दछ भने जब आफ्नै हिन्दू लिडरले त्यो गर्न नसके नसकेपछि अरू कोही आएर गरिदिनु त त्यो राम्रै कुरो भयो नि त पोजिटिभली थिङ्क गर्ने हुने होइन त भएको चाहिँ त्यो होला हजुर त्यही हो म एउटा उदाहरण दिन चाहन्छु म नेपाली साल 2050 नेपाल गएँ अनि 50 सालमा म नेपालमा थिएँ म टिकापुर कैलाली जिल्लामा म सिक्किम पेसामा थिएँ अनि त्यति बेला माओवादीको स्टार्ट भयो रुलपर रुकुमबाट म त्यहीँ थिएँ त्यहाँनिर म जुन जग्गामा बस्थेँ कैलाली त्यहाँ चाहिँ तपाईँको त्यो थारू समुदायहरू हुनुहुन्छ उहाँहरू विपन्न हुनुहुन्छ र 52 सालसम्म आउँदाखेरि त्यहाँ तपाईँको 70% थारू समुदायको चौधरी समुदायकोहरू चाहिँ माओवादीको सिद्धान्तलाई अप्नाएर ठुलो भयो हामी 54 सालमा त्यहाँबाट काठमाडौँ आउनु पऱ्यो पछाडि आयौँ अनि त्यस्तो गर्दाखेरि त्यो किन चाहिँ भयो भने त्यहाँ काहीँ न काहीँ के सरप्रस भएर बसिरहेको थियो त्यहाँ सरप्रस भएर बसिरहेको थियो उहाँले आजाद खोज्नु हुँदै थियो त्यहाँनिर होइन आजाद खोजेर रिभोल्युसन भयो त्यो नेपाल पछि डरलाग्दो नेपालमै अब यो कुराहरू नेपाली इतिहासमा यो कुरा जान्न पाइन्छ त्यसले गर्दा धार्मिक स्वतन्त्रताको हिसाबले पनि कहीँ न कहीँ मान्छेहरू कुसमुकुस भएर बसेकै छ नि त किनभने आस्तिक हो नि त नास्तिक त होइन त्यसले गर्दाखेरि मलाई ईश्वरप्रति एउटा धर्मप्रति मलाई पुरा चाहना हुँदा हुँदा पनि मैले प्रार्थना गर्नु पाएन मैले एकदम स्वतन्त्रता पाएन भने म त कहीँ त जान्छु नि त अनि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ क्या यो कुरामा ध्यान दियो भने इसाईलाई बढायो भन्ने कुरा त प्रश्नै आउँदैन प्रश्न आउने कुरा जेसुको भए पनि कुल मिलाएर भन्नुपर्दाखेरि त्यहाँ एउटा यस्तो शक्ति छ परमात्मा भन्ने शक्ति छ ईश्वर महाईश्वर भन्ने एउटा शक्ति छ ईश्वर होइन त्यो शक्तिकै एउटा अंश हामी हौ त्यो शक्तिसँग चाहिँ कनेक्सन हुने अधिकार सम्पूर्ण मानिसको छ मानिस भएर जन्मिसकेपछि एउटा त्यो ईश्वरीय शक्तिसँग आफूले सम्बन्ध राख्ने वातावरण चाहिँ बनिनु पर्दछ त्यो एउटा नैसर्गिक जन्मसिद्ध अधिकार पनि हो त्यो नभइरहेको अवस्था राज्यको विभिन्न किसिमको नीतिले गर्दाखेरि त्यस्तो अवस्था नभइरहेको तर मानिसको आत्माले खोजिरहेको त्यस्तो अवस्थामा त्यो स्थानीय धर्महरूले पनि गर्नु नसकेको अवस्थामा क्रिस्चियन एउटा पुगेर त्यसो गर्दाखेरि उनीहरूको कनेक्सन भएको मात्र कुरा हो तर त्यो त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने तपाईँको प्लिडिङ हो होइन सर त्यो त एकदमै मेरो त्यो मान्यता त्यही हो किनभने मान्छेले के चाहिन्छ मान्छे मलाई जहाँसम्म लाग्छ आस्तिक भएर बस्नु कसैलाई रहर लाग्दैन बाध्यता हुन्छ नास्तिक बाध्यता हुन्छ हामी सबै आस्तिक हुन चाहन्छौँ अनि ईश्वरप्रति विश्वास गर्न चाहन्छौँ भने हाम्रो गुरुले या त हाम्रो पडोसी हाम्रो जान्नेले हामीलाई सहयोग गर्नु होइन सधैँभरि एउटै उसमा राखेर र इसाईकरणको कुराहरू गर्दाखेरि चाहिँ मलाई भन्नु त्यही हो सबै हुन्छ एउटा अन्तिम प्रश्न यो सम्बन्धी गरौँ त्यसपछि यो च्याप्टर क्लोज गरौँ हामी जस्तै अब इसाईप्रतिको इसाई र हिन्दू बिचको यो घृणालाई चाहिँ हामीले कसरी यसलाई एउटा समदुरीमा ल्याएर एउटा सम्भाव समभाव निर्माण गर्न सकिन्छ तपाईँको विचारमा यसमा समभाव गर्नुको लागि चाहिँ अब हाम्रो हिन्दू धर्मावलम्बी जति पनि हुनुहुन्छ उहाँले पनि एउटा पिस एन्ड हार्मोनी मेन्टेन गर्नु पऱ्यो आफ्नो समुदायप्रति एउटा छुवाछुतको भावनाहरूदेखि लिएर तलमाथि कुराहरू हटाउनु पऱ्यो अनि हाम्रो इसाई जति पनि अब हुनुहुन्छ उहाँहरूले पनि कुनै पनि काम गर्दाखेरि एउटा इसाई वर्गभित्र मात्रै सीमित राख्नु भएन अन्य उसमा पनि जानु पऱ्यो एउटै कुरा हेर्नु पऱ्यो ईश्वरले सृष्टि गर्दा मानव जाति बनाउनु भएको छ अनि मानव जातिमा दुईवटा छ एउटा स्त्री पुरुष हो त्यसरी हेऱ्यो भने त सकिगयो नि होइन यहाँनिर चाहिँ जातको कुरा धर्मको कुरा गर्दा यस्तो भन्छ एकजना पुरुष र स्त्री तपाईँ र हामी चाहिँ मानव हो सकिएको यसलाई चाहिँ बिल्डअप गर्नु ठिक छ यो एउटा राम्रो कुरा गर्नुभयो हामी झन् यहाँ कुनै किसिमको झन् हामीमा असमानता छैन हामी एउटा नारी छौँ एउटा पुरुष छौँ त्यति मात्र हामीले त्यही मात्रै हाम्रो मूल मन्त्र भयो भने धेरै किसिमको विवादहरू चाहिँ को अन्त्य भएर जान्छ जस्तो कि अहिले कोरोना भाइरस महामारीले हामीलाई नारी र पुरुषमा मात्रै सीमित बनाइदिएको छ हाम्रो जाति भाषा संस्कृति देश परम्परा यी सबै कुरोको कुनै अर्थ छैन तपाईँलाई कोरोना भाइरसले अहिले आक्रमण गर्यो भने त्यो कुनै कुरोले तपाईँलाई बचाउँदैन भन्ने कुरो यहाँ चाहिँ प्रमाणित भइसकेछ त्यस्तै कुरो हामीले पनि चाहिँ हाम्रो समाजमा एउटा हार्मोनी एउटा सौहार्दता सिर्जना गर्नको निमित्त हामी नारी र पुरुष बाहेक अरू केही होइनौँ भनेर सोचिदिउँ भने त्यो खुल्ला विचार राख्यौँ भने सायद हाम्रो समाजका धेरै द्वेषहरू घृणाहरू अन्त भएर एउटा सहिष्णु वातावरण बन्दछ ठिक छ सर अब तपाईँ एउटा कवि पनि मान्छे भएको कारण तपाईँको रचना पनि छ भने हामी सुन्छौँ अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ
म अब त्यस्तो ठुलो कविता होइन, फाटक फुटुक लेख्ने चाहिँ गर्छु कविताहरू, अनि अब लेख्ने गर्छु। अनि यो कोरोनाले गर्दाखेरि चाहिँ अस्ति यो एउटा मनको कुरा कार्यक्रममा मैले यो पनि गरेको थिएँ, धेरै लेखिरहन्छु धेरै। एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ सुरुमा, ईश्वरले सृष्टि गरे पनि हामी ईश्वरदेखि टाढा भएर एकदमै उयो गरेको थियौँ अघि। अब यो कुरा मैले अघि बताइहालेँ, त्यहाँनिर डिट्याच हुने कुराहरू, अब म नै सबभन्दा ठुलो कुराहरू भने त्यो। अनि मैले अलिकति त्यसलाई खर कोरेर त्यो कार्यक्रममा पठाउनु पर्ने थियो र मैले भाषण पनि गरेँ, अनि त्यही उयो म यहाँ पढ्न चाहन्छु यहाँनिर। त्यो चाहिँ सरल छ, यसो आफैलाई चिन्ने होला नि भनेर क्या, ईश्वर र मानिसको, ईश्वरले गरेको। हिजोसम्म फुर्सद छैन भन्दै घरि पूर्व घरि पश्चिम, हावाको बेगमा दौडी हिँडे, धन र ज्ञानको मधोसमा लट्ठ भएर मेरो प्रेमलाई भुली हिँड्ने, ए मान्छे अब त आफैलाई चिने होला नि। प्रशंसा गर्ने तिम्रा ओठहरू, सहयोग गर्ने तिम्रा हातहरू, दूषित भएर पनि पवित्र नै छन् भन्दै हुङ्कार पिट्दै हिँड्ने, ए मान्छे अब त आफैलाई चिने होला नि। कस्तो अनुभव हुँदैछ अहिले, कस्तो अनुभव हुँदैछ अहिले, घरभित्र कैद भएर बस्नु पर्दा कता हरायो तिम्रो धन, कता गयो तिम्रो ज्ञान, सबै थोक भएर पनि गरिब बन्यो होइन। यसैले लोभ लालचको खास्टोहरू खोलेर फर्केर आऊ म कहाँ, चूर्ण हृदयको भेटीहरू लिएर फर्केर आऊ म कहाँ, म तिमीलाई नयाँ मान्छे बनाउनेछु, एउटा नयाँ मान्छे बनाउनेछु भने ठिक छ एकदम राम्रो एउटा सन्देशमूलक। अहिलेको विशेष गरी यो कोरोना भाइरसले हामीलाई जुन एउटा रिसाइज गरेछ नि त, हामी त एउटा हाम्रो साइज कहाँ, हाम्रो हैसियत के हो, हाम्रो औकात के हो, एउटा मान्छेको एउटा जाबो मानिसको औकात के छ, एउटा तपाईँको आँखाले देख्न नसकिने माइक्रोस्कोप लाएर हेर्नुपर्ने एउटा मृत प्राय भाइरसले हामीलाई आज ऐठन गरिरहेछ, हामीलाई हाम्रो ज्यान लिइरहेछ, आफन्त गुमाउनु परिरहेछ हामीले, होइन। अनि त्यस्तो मानिस त आखिर केही पनि रहेन रहेछ नि त, होइन। र पनि मानिसले आफूलाई केही के नै हो भनेर हिजोसम्म बाटोमा हुकार दिँदै हिँडिरहेको यही मानिस हो, होइन। के अरे, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने पनि त्यसलाई कसले टेर्ने, ठुलो मानिस मै हो भन्नुहुन्छ हाम्रै मानव जातिहरू, ठुलो जात मै हो पो भन्नुहुन्छ अझ, होइन। ठुलो जात तिमीले छोएको पानी चल्दैन, खोइ तिमीले चलेको पानी चल्दैन, त्यसो भए तिमीलाई कोरोना भाइरसले बाँकी राख्छ, होइन। यो एउटा छ नि मानिसलाई एउटा औकात, मानिसको औकात सम्झाउने घडीमा अहिले हामी छौँ। यस्तो बेलामा तपाईँले सान्दर्भिक कविता पनि सुनाउनु भयो, अनि तपाईँको जस्तै अब के अरे, तपाईँले अहिलेको लकडाउनमा तपाईँको सृजनाहरू कतिको फुरे अथवा फुरेनन्, कतिवटा कविता लेखिसक्नु? सृजना त करिब करिब कविता चाहिँ तपाईँको 32-31 जस्तो कविता कुरिएछ, 4 गीत कम्पोज गरेँ, 4 गीतहरू, अनि यसो बारीको कामहरू पनि हुँदैछ, घर सफाइ भयो एकदमै धेरै, अनि 14-15 ग्रुपसँग एड हुनु पाएँ, हजुरसँग पनि भेट्न पाएँ यो लकडाउनको अस्ति मैले भनेको थ्याङ्क यू कोरोना भनेर एउटा कविता गरेको थिएँ, त्यस्तै क्या, सबैभन्दा बढी फाइदा तपाईँले लिनुभयो, थ्याङ्क यू कोरोना, ल कोरोनालाई पनि थ्याङ्क यू दिनुपर्ने भयो, त्यो कविता सुनाउँदा हामी सर। त्यो म अर्को बुकमा पढेछु त्यो कि, हजुर थ्याङ्क यू, छेउछाउमा छ तपाईँ तल राखेको छु मैले कि त्यो ल्याउनु त्यहाँ गएर तल रुममा छ, म हजुर सेन्ड गरिदिन्छु, ए हस् हस् पाठन गराइदिनुहोस् न, हुन्छ हुन्छ। म अर्गनाइजेसनसँग काम गर्छु, अनि युनाइटेड क्रिस्चियन माइन्ड अर्गनाइजेसन, अनि कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ म एउटा बोर्ड मेम्बर पनि हो, त्यसले गर्दाखेरि हामी राहत माने काममा पनि हामी लागेको छौँ, र विपन्न परिवारसँग पनि भेट्न पायौँ क्या, यो चाहिँ मलाई लाग्यो ठुलो उपलब्धि हो। कालिम्पोङभित्र बसे पनि कतिवटा जग्गा पुगेको छौँ, हिजो अस्ति म एउटा जग्गामा पुगेँ, म फिल्ड भिजिटमा गएको थिएँ, कुराहरू आएर यस्तो परिवार पनि रहेछ त्यहाँनिर, हजुर त्यहाँसँग हामी भेट्न पायौँ क्या, सायद यो लकडाउन नभएको भए हामी एकदमै दौडधुप हुन्थ्यो र भेट्ने कुरा पनि आएन, र त्यो पनि यसरी राहत बाँड्दै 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 जाँदा त्यो परिवारकोमा पुग्यो क्या, जहाँ चाहिँ एकदमै विपन्न, त्यस्तो धेरै होला, यो कुरो पनि ठुलो चेतना खुल्यो क्या, आँखा खुल्यो,
भनेपछि अहिले चाहिँ यो जस्तै कोरोना भाइरस COVID-19 गर्दाखेरि एक किसिमको भयावह स्थिति र अभावको स्थिति भोकमरीको स्थिति ल्याइदियो, त्यसले गर्दा सम्पूर्ण मानिसहरू आफ्नो ठाउँबाट एकजुट भइरहेको स्थिति हो। तपाईँहरूले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको छ, तपाईँहरूको आफ्नो सोसाइटीबाट अर्गनाइजेसनबाट धेरै किसिमको मानिसहरू भेट भए होइन, त्यो हुँदाखेरि अहिले त्यहाँ तपाईँहरूको ठाउँमा चाहिँ नेपालमा चाहिँ के छ भने अभ्यास एकद्वार प्रणाली भन्ने छ, जस्तै नगरपालिकाबाट तपाईँले चाहिँ मेयरकै थ्रुबाट सबै कुरो जाने यदि दिने हो भने उहीँ गएर दिने भन्ने छ, त्यहाँको अवस्था कस्तो छ? यहाँ पनि हामीले कतिवटा कुरा जस्तो अब अहिले यो थर्ड फेजदेखि यो यातायात विशेष त लकडाउनमा फँसेका ल्याउनु लानु यस्तो कुराको लागि चाहिँ यहाँ प्रशासनसँग अनुमति लिनुपर्दछ, अनि अनुमति लिएर मात्रै गर्नुहुन्छ। अनि राहत बाँड्ने कुराहरूमा पनि हामीले गाउँ बस्तीतिर त होला तर सहरी उसमा गर्दा हामीले अनुमति लिएर नै गर्नुपर्ने हुन्छ, किनभने सोसियल डिस्टेन्सले गर्दा त्यति बेला ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि यो टाइममा के मौकापादीहरूले कि अनैतिक काम पनि गर्नु सक्छ नि, त्यसले गर्दाखेरि अरूलाई असर पर्छ भन्ने कुराहरूलाई हामी आत्मसात गरेका छौँ। हामी चाहिँ विशेष गरेर हाम्रो अर्गनाइजेसनले यो कुरालाई मध्यनजर राखेर गम्भीरतापूर्वक अगाडि लिइरहेछ। हाम्रो कार्यक्रमको अन्तिम चरणतिर आइसकेको छौँ, तपाईँको एउटा अन्तिम गीत हामी सुन्छौँ कि के सन्देश दिएर तपाईँ हाम्रो कार्यक्रम सक्छौँ? गीत त म गायक त होइन, अघि मैले एउटा गरेर सुनाइदिइहालेँ, अब सन्देश चाहिँ म छोड्न चाहन्छु। हस्, तपाईँको अन्तिम सन्देश देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई आज जो विपदमा छन्, शोकमा छन्, आपत्तिजन गुमाएका छन्, सङ्क्रमणबाट त्रसित छन्, मेरो घरमा कतिखेर कोरोना आउँछ र मलाई पो लैजान्छ कि भनेर चाहिँ आत्तिएर बसेका छन् यी सम्पूर्ण मानिसहरूलाई तपाईँले आफ्नो तर्फबाट एउटा सन्देश दिनुहोस् र ढाडस दिनुहोस्, सहानुभूति दिनुहोस् सर। म यो हाम्रो नेपाल एचडिएचडी टिभी च्यानल अनि हाम्रो विशेष गरेर अति आदरणीय वरिष्ठ हाम्रो लेखक हुनुहुँदो रहेछ हाम्रो हङकङभित्र क्रान्ति सर, उहाँको नाम धेरै सुनेको थिएँ मैले, आज साक्षात्कार भेट्न पायो, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो सन्देश जाँदा जाँदा के दिन चाहन्छु भने विश्वभरि छरिनुभएका बस्नुभएका हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो हामी पेन्डामिक अवस्थामा छौँ, हुनसक्छ तपाईँ अनि हामीसँग खानु प्रशस्त होला, हामीसँग लगाउनु प्रशस्त होला, अनि हामीसँग सँगै सेनिटाइजरदेखि अन्य कुराहरू प्रशस्त होला, तर त्यस्तो व्यक्तिहरू हुन्छ, त्यस्तो मानिसहरू पनि हुनुहुन्छ जसकोमा पुगेको छैन, त्यसले गर्दाखेरि तपाईँले कृपा गरेर ईश्वरसँग प्रार्थना गर्दै उहाँको निम्ति के सोचिदिनुहोस्, आफ्नो आफ्नो जग्गामा विशेष गरेर हामी फँसेका मानिसहरूको निम्ति, हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विभिन्न प्रान्तमा फँसेर बस्नुभएको छ, यस घडी चाहिँ मलाई लाग्छ उहाँलाई त्यहाँबाट रिकभर गर्नुपर्छ जस्तो मलाई लागेको, किनभने आफ्नो आफ्नो स्टेट आफ्नो आफ्नो कन्ट्रीले यो कुराहरूलाई एकदमै गम्भीरतापूर्वक लिनुभएको कारणले गर्दा हामी एउटा नेपाली भएको कारणले गर्दा सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू नअतालिनुहोस्, धैर्य धारण गरेर बसिदिनुहोस्, सरकारको नियमलाई पालन गरिदिनुहोस्, सेनिटाइजर युज गर्नुहोस्, मास्क युज गर्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, अनावश्यक बजारतिर दौडधुप नगरिदिनुहोस्, अनि सकारात्मक बोल्नुहोस्, सृजनात्मक बन्नुहोस्, केही कुराहरू गर्नुहोस्, अनि आफ्नो जातिको निम्ति विशेष तपाईँहरू जहाँ पनि हुनुहुन्छ आफ्नो जातिको निम्ति तपाईँहरू एकदमै कस्तो हुनुहुन्छ भने केही कुराहरू गरिदिनको निम्ति तपाईँ सक्नुहुन्छ भने पैसा रुपियाँ पठाएर हुन्छ, एउटा अर्गनाइजेसनलाई पठाएर रिकभरीको बिमारी छ, सबैभन्दा ठुलो कुरो चाहिँ के देख्यो भने चाहिँ अब बिमारी छ यहाँनिर बजार हस्पिटल जाउँ त कोरोना भनिदिने, अब राखौँ त समस्या, यो एउटा जडित समस्या आउँदैछ, किन कोही पनि अहिले हस्पिटल जानु मान्दैन, कोरोना भन्यो तपाईँको टेम्परेचर नभएपछि फिभर छ कुनै के छ ल तपाईँको क्वारेन्टाइन बस्नुहुन्छ आइसोलेसन, र त्यहाँसम्म जानको निम्ति उहाँहरूलाई प्राइमेरी स्टेटको निम्ति तपाईँहरू यदि कोही त्यो जग्गामा हुनुहुन्छ भने तपाईँहरूले उहाँको निम्ति कृपया सोचिदिनुहोस्, हाम्रो क्रान्ति सरको निम्ति हामीले प्रार्थना गरिदिनुहोस्, नेपाल एचडिएचडी टिभीको निम्ति अझै बढेर जानुपर्छ, किनभने यो एउटा नयाँ साँच्चै नै क्रान्ति भयो, यो उसमा क्रान्तिको इतिहास कोरियो, मैले हिजो कार्यक्रम हेर्दै थिएँ हाम्रो सबै गायक गायिकालाई समेट्नु भएको छ, हाम्रो दिपादीहरूदेखि लिएर सबै कति मोडक मजा लाग्यो, यो सम्झना त इन्स्युट भएको हो, यो यहाँनिर होमसन डाक्टर गाउँ मेरो घर पल्टपट्टि त्यो दिन मलाई एटिसको याद आयो, एकदमै मजा लाग्यो क्या एकदमै, अनि यस्तो नयाँ र पुरानो समागम गरेर जुन अगाडि लानुभएको छ उहाँ हाम्रो क्रान्ति सर विशेष कार्यक्रम प्रस्तुत, अनि नेपाल एचडिएचडी टिभी यहाँको निम्ति म प्रार्थना ईश्वरसँग गरिदिनेछु, मेरो साथीहरूसँग रिक्वेस्ट गरिदिनेछु, तपाईँहरू बाँच्नुपर्छ, स्रष्टालाई बचाउन सक्यो भने इतिहास बाँच्छ अघि, अनि हामी इतिहास बचाउनु राख्नु, धन्यवाद छ।
धन्यवाद तपाईँलाई दर्शकवृन्द, हामीसँग फेसबुक लाइभ सो अहिले नेपाल एनएचडिडी स्टुडियोबाट, र यो कार्यक्रमको अंश तपाईँको पछि चाहिँ युट्युबमा पनि डाउनलोड हुने रहेछ, त्यस पछाडि तपाईँहरूले आफ्नो समय मिलाएर हेर्नु सक्नुहुन्छ। मसँग अहिले मेरो कार्यक्रममा यो लकडाउन वर्ल्ड वाइड लकडाउन कार्यक्रममा मसँग पाहुना हुनुहुन्थ्यो, मेरो आजको विशेष पाहुना दीपक राई, उहाँ कवि, फिल्म मेकर, सामाजिक अभियन्ता र विभिन्न सङ्घ संस्थामा आबद्ध, विशेष गरी इसाई सङ्घ संस्थामा आबद्ध भएर उहाँहरूले राहत वितरणको कामलाई व्यापक आफ्नो कालिम्पोङ एरियामा गरिरहनु भएछ, उहाँलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म आजको होस्ट क्रान्ति सुब्बा तथा मेरा पाहुना दीपक रायज्यू र प्रविधिमा साथ दिनुहुने देवमान लिम्बू जो एनर्जी स्टुडियोको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ हामी सपरिवार बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा तपाईँहरूलाई भेट्नेछौँ। यति भन्दै बिदा हुन चाहन्छु म क्रान्ति सुब्बा, हङकङ भित्रको लेखक। नमस्ते।